तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। आदिकवि भानुभक्तद्वारा रचित 8 काण्ड रामायण, जसमध्ये राजा रत्नग्रीव र शालिग्राम महिमा। आज्ञा गर्नु भयो प्रसन्न मनले, श्रीशेषले सादर। हे वात्स्यायन सुन्नुहोस् अब कथा, विस्तारले सुन्दर। त्यही बेला रघुनाथको हय हिँडो, नाच्दै र खेल्दै अनि। सारा फौज हिँड्यो कुनै नृपतिले, पक्रिलिनन् के भनी। बाटैमा नृपति थिए विमलजी, सद्भक्त तानी पनि। आएथे धन सम्पत्ति सबली, शत्रुघ्न भेट्छु भनी। श्री शत्रुघ्नजीले भने नरपते, चाहिन्न केही धन। खुसी छु म यसै प्रसन्न मनले, गर्दै रहु शासन। छोरालाई दिएर राज्य खुसीले, जान्छु म साथै भनी। सेनाकै सँगमा हिँडे विमलजी, राजा थिए तापनि। घोडालाई अघि लगाई सगमा, सेना पछाडि हुँदा। देखिन्थ्यो हयको प्रभाव बलियो, नाचेर त्यो उफ्रदा। घोडा पुग्छ जहाँ र जुन नगरमा, जो छन् त्यहाँ भूपति। न्युरन्थे मुखले भनी शरण छौ, दिन्थे धेरै सम्पत्ति। घुम्दै त्यो हय श्याम कर्ण यसरी, धेरै थरी देशमा। ठुलो पर्वतमा पुग्यो घुमी घुमी, राम्रो कुनै स्थानमा। त्यस्तो पर्वतमा थिए थरी थरी, खानी सुरत्नादिक। पानीका छहरा सुरम्य पहरा, वृक्षादि छन् पुष्पका। छन् राम्रा मुनिका कुटी वरिपरि, गन्धर्व विद्याधर। पत्नीका सँग डुल्दछन् घरि घरि, सानन्द चारैतिर। बोल्छन् हाँस चकोर सारस चरा, मैना जुरेली चरी। डुल्छन् निर्भय जन्तु घोर वनमा, चौतर्फ नाना थरी। त्यस्तो पर्वतलाई देखि सहसा, सोधे ती शत्रुघ्नले। कसको हो वन बागयो भन तिमी, हे मन्त्री विस्तारले। को छन् पर्वतमा मुनीश्वर तथा, कुन देव छन् स्थापित। यस्तो उत्तम आजसम्म कहिल्यै, देखिन कोही पर्वत। जानेको तिमीले छ यो विषयमा, एक एक त्यही कारण। यसको जुन इतिहास हो गर तिमी, सम्पूर्णको वर्णन। मन्त्रीले यति प्रश्न उत्तम सुने, शत्रुघ्नजीको जब। लागे भन्न बुझाई शान्ति मनले, विस्तार गर्दै सब। हे शत्रुघ्न कहिन्छ नीलगिरियो, सम्पूर्ण संसारमा। बस्छन् श्रीपति विष्णु लोकहरूको, रक्षार्थ यो स्थानमा। राजा उत्तम रत्नग्रीव कहिने, पहिले भएका थिए। त्यागी देह चतुर्भुजी हुन गई, संसार पारी गए। अर्को एक कथा यसै विषयको, विस्तार गर्छु अब। सुन्नाले पनि पाप ताप मनको, नासिन्छ यसले सब। सारै उत्तम एक कञ्चनपुरी, बस्थे त्यहाँ भूपति। राख्थे राज्य तथा प्रजा सुजनमा, माया दयादि अति। गर्थे भक्ति र रामका चरणको, श्रद्धा बढाइकन। अर्काको धन दारमा रत भई, जाँदैनथे लम्कन। धेरै वर्ष बिते सुशासन गरी, आयो बुढ्याई जब। चिन्ता बढ्न गयो अनेक थरीको, भन्थे ती हे माधव। पहिले गर्न सकिन दान मखबा, सद्धर्म केही पनि। थाले चिन्तन गर्न नित्य मनमा, के गर्नु परला भनी। रानीलाई भने प्रसन्न मनले, लौजाऊ तीर्थाटन। तिम्रो के छ विचार यो विषयमा, रानी मलाई भन। यस्तै बात गरी सुते दुईजना, सानन्द त्यही रातमा। आए ब्राह्मण एक स्वप्न बिचमै, ती भूपका सामुमा। प्रातः काल हुँदा उनै द्विज स्वयं, देखा परेथे अनि।
हातमा दण्डकमण्डलो छ, शिरमा लामा जटा नै पनि। निकै तेज मुहारमा छ, तनमा बल्लो छ आगोश्वरी। पाई दर्शन ती अनिद्ध द्विजको, तत्काल श्रद्धा गरी। ढोगे पाउ परेर आसन दिए, श्रद्धा गरी राम्ररी। सोधे सञ्च बिसञ्च हे द्विजपते, आज्ञा हवस् यो घरी। गर्दैछु म प्रणाम न्युरी पदमा, हे ब्रह्मचारी प्रभो। पाए दर्शन नाथको सफल भो, यो जन्म मेरो विभो। गर्नु भो जति तीर्थमा डुली सबै, हे देव ज्ञानार्जन। त्यसकै गर्नु हवस् प्रसन्न मनले, सुन्छु म त्यो वर्णन। जस्तो जुन महिमा छ तीर्थहरूको, जान्नु भएकै छ त्यो। सुन्छु वर्णन गर्नुहोस् हजुरले, सानन्द एक एकको। राजाको सुनि प्रश्न ब्राह्मण पनि, निकै भए हर्षित। थाले भन्न बुझाई बात मनको, उनको चिताई हित। हे राजन अहिले म तीर्थ महिमा, गर्छु सबै वर्णन। जुन जुन तीर्थ विषय पुगे, त्यही गरे स्नानादि औ मञ्जन। जो हो पाप निखार्नको अधिपति, ठुलो अयोध्यापुरी। त्यहाँ स्नान गरेर दान सरयूमा विप्र पूजा गरी। ताप्ती स्नान गरी पुगेम सहजै, राम्रो हरिद्वारमा। त्यहाँ पाप निखार्न यज्ञ प्रभु छन्, श्री विष्णुका रूपमा। डुल्दै हाटकमा अवन्तीपुरमा, पहुँची गरे दर्शन। ढोगी राम र कृष्णका चरणमा, खुसी भए थियो मन। त्यहाँबाट प्रयाग सङ्गम पुगे, स्नानादि पूजा गरी। पाए दर्शन बिन्दु माधवजीको, हे भूपति राम्ररी। पहुँचे थे कुरुक्षेत्र सूर्य ग्रहणैमा, स्नानको त्यो स्थल। फर्के थे मथुरापुरी सुख दिने, श्री कृष्ण लीला स्थल। गंगा सागरमा मुनि कपिलको, देखे गई आश्रम। ज्ञाता हुन् तिनी सांख्यका, थरी थरी शिक्षा दिने उत्तम। रेवा सागर स्नान दान गरियो, गोकर्ण गोदावरी। मल्लिकार्जुन तीर्थमा पनि पुगे, डुल्दै अनेकौं थरी। ठुलो तीर्थ छ गोमती जब पुगे, त्यसको सुने वर्णन। हड्डी मात्र परे पनि उज्जलमा, जानी नजानिकन। त्यसको बन्दछ चक्र गोमती, त्यही नै चक्र हो भन्दछन्। पूजा गोमती चक्रको गरी गरी, संसार यो तर्दछन्। त्यहाँ दर्शन श्री त्रिविक्रम प्रभु को गर्न पाए अनि। त्यहाँबाट हिँडे प्रसन्न मनले, पुग्छु म काशी भनी। काशीमा मणिकर्णिका छ तटमा, भागीरथी बग्दछिन्। तिनमा स्नान गरेर दान गर्दा, पापी दुखी तर्दछन्। बिन्दु माधव विश्वनाथ प्रभु छन्, श्री सङ्कटा योगिनी। ढुण्डी भैरव दण्ड पाणी सब छन्, कल्याण दाता पनि। काशीमा जति मर्दछन् मनुजबा, पन्छी र किरा पनि। दिन्छन् तारक मन्त्र श्री शिवजीले, ती मुक्ति हो उन भनी। काशीबाट गएर दाखिल भए सानन्द नेपालमा। न्वाही बागमती पुगे पशुपति, श्री शम्भुको पाउमा। पाए दर्शन गुह्य काली जननी, छन् सिद्धि देवी वहाँ। धेरै मन्दिर छन् अनेक थरीका, देवताहरूका त्यहाँ। नाना तीर्थहरू डुले अरू पनि, जाने सुनेका जति। बाँकी भारतमा रहेन बुझिलेऊ, कोही तीर्थ हे भूपति। डुल्दै फेरि पुगे प्रसिद्ध गिरिमा, हो नाम नीलाञ्चल। त्यस्तो हुन्न कहीँ पनि नरपते, त्यो छक्क पर्ने स्थल। देखे एक चतुर्भुजी स्वरूपको, साक्षात् कुसुण्डो थियो। विष्णुका जति चिन्ह हुन् सकल ती, प्रत्यक्ष नै देखियो।
देखी विष्णु स्वरूप चिन्ह न सकी, शोधे नगी चै गई, पायौ दिव्य स्वरूप कुन किसिमले, कुन युक्तिले के भई। लाग्यो भन्न सुनेर बात सहसा, हे ब्रह्मचारी सुन, सानै बालकमा मिली शिशुहरू खेल्थ्यौं रमाइकन। कोही मन्दिर एक उत्तम परै, देखेर हामी गयौं, कोही देव भए त दर्शन गरी फिर्चौं भनेका थियौं। ब्रह्मा इन्द्र कुबेर औ वरुणजी गर्थे त्यहाँ आरती, पूजा मन्त्रहरू पढी कति त्यहाँ गर्थे ती वेद स्तुति। गर्थे नाचर गान उत्तम कति, पाउ झुकी पर्दथे, पक्वन्नादि चढाउँदै शरणमा निहुरेर ती पर्दथे। पूजा यही क्रमले सकेर सबले प्रसाद खाई गए, आफ्ना आफ्ना पुरीमा पुगेर सबती आनन्द मान्दा भए। हामीले गइत्यो प्रसाद जति हो, बाँकी बचेको सब खायौं जाति न जाति उत्तम बुझी सारा शिशुले तब। श्री विष्णु भगवानले खुसी भई दिनु भयो दर्शन, हाम्रा शङ्ख गदादि चक्रहरूले शोभित भएथे तन। अन्तर्ध्यान भएर विष्णु भगवान जानु भए थियो जब, हाम्रो रूप भयो चतुर्भुज भनी आश्चर्य मान्यौं तब। त्यहाँ बाट फिरेर बालक सबै आफ्ना घरैमा गए, आमा बाबु र बन्धु बान्धव चकित भई हेतु सोधी लिए। पाए रूप त्यहाँ गएर जसरी सारा गरे वर्णन, आमा बाबु र बन्धु बान्धव पुगे गर्छौं भनी दर्शन। पाए रूप चतुर्भुजी सकलले आश्चर्य मानी लिए, जय जयकार गरेर विष्णु प्रभुको स्वस्थानमा फर्किए। लागे ब्राह्मण भन्न हे नरपते मैले भनेको सुन, जाऊ झट्ट त्यही प्रसन्न मनले गर्नु झुकी दर्शन। पायौ खान प्रसाद त्यो यदि भने श्री विष्णुको रूप त्यो, भेट्ने छौ तिमीले चतुर्भुज भनी मानेर पत्यारयो। यसमा संशय छैन केही मनमा यस्तो विचारिकन, पाए रूप चतुर्भुजी गई त्यही श्री विष्णुको दर्शन। हे राजन तिमीलाई सत्य सब यो मैले बताएँ अब, गर्नु दर्शन औ प्रसाद खुसीले खाई हुनु वैष्णव। सारा पाप हुनन् सखाप सहजै वैकुण्ठ भेट्टा उला, राम्रो रूप चतुर्भुजी सहजमै श्री विष्णुको पाउला। पाए ब्राह्मणबाट सुन्न महिमा तीर्थादिको त्यो जब, सोधे फेरि समाई पाउ दिजको त्यो तीर्थ यात्रा सब। बाटोका नियमादि छन् कति थरी गर्ने कति पालन, के गर्दा शुभ हुन्छ यो विषयमा भन्नुस् बुझाइकन। के गर्नु कहाँ गई दिन कति बस्नु ठुलो तीर्थमा, यसको वर्णन गर्नुहोस् अब मुने विस्तारका साथमा। यस्तो प्रश्न सुनेर विज्ञ द्विजले जान्छन् कि राजा भनी, बोले सुन्नुहोस् सबै नरपते त्यो तीर्थ यात्रा पनि। चारै धाम पुर्याउँछु म अहिले भन्ने इरादा धरी, गाह्रो पर्दछ जान पूर्ण पनि त्यो होला कि बाधा परी। रित्तै फिर्नु हुँदैन हे नरपते पुरा नपारिकन, जो शास्त्रोक्त विधान हो अब तिमी विस्तारले त्यो सुन। पहिले त्यो व्यवहार शुद्ध घरको सारा मिलाई दिनु, जसलाई दिनु पर्छ जे जति जहाँ सन्तोष मान्दै दिनु। काम क्रोध र लोभ मोह ममता त्याग्नु अहङ्कार र, ध्यान गर्दै भगवानका चरणमा मनलाई पार्नु स्थिर। साधु सज्जन विज्ञ पण्डित सबै लाई गरी स्वागत, आशीर्वाद लिनु प्रसन्न मनले विद्वान र ज्ञानीसित। सुन्नु नित्य कथा पुराण खुसीले आराधना विष्णुको, जप्नु केवल राम राम मनले चर्चा गरी शम्भुको।
बाटोमा मृग चर्म धारण गरी पहिरेर पीताम्बर बस्नु पर्दछ ब्रह्मचर्य व्रतमा सम्झी उनै ईश्वर। नित्यै भोजन एक छाक पथमा गर्नु हविष्यान्नको त्याग्नु पर्दछ मोह बन्धन सबै ठानेर बेकामको। पत्नी रूपवती लिएर सँगमा के जानु तीर्थाटन यसको केही फल प्राप्त हुन्न घरमै बस्नु छ राम्रो सुन। अर्काको धन खोस्नु चोर्नु जनले निन्दा नगर्नु स्तुति त्यो तीर्थाटनले हुँदैन फल केही हो सत्य हे भूपति। अर्काको उपकार गर्नु जनले सम्पत्तिले देहले दुखी दीन दरिद्रहीन जनमा गर्नु दया स्नेहले। साधु सन्त अनेक तीर्थस्थलमा जो मिल्दछन् सज्जन तिनको स्वागत गर्नु पर्छ जनले झर्को नमानिकन। डुल्नु तीर्थ र ब्रह्मचर्य व्रतको गर्नु सदा पालन त्यसले पूर्ण हुनन् मनोरथ गरे श्रीरामको चिन्तन। हिँड्नु पर्दछ एक कोश जति नै सानन्द पहिलो दिन व्रता हिँड्नु हुँदैन शास्त्रहरूले गर्छन् यही वर्णन। भोलिपल्ट कपाल खौरनु पनि मानिन्छ आवश्यक चोखो वस्त्र लगाउनु नियमको बन्नु सदा रक्षक। हिँड्दा सादर राम राम मुखले जप्नु स्वयं मनमन कहिल्यै गर्नु हुँदैन तीर्थहरूको सम्मान उल्लङ्घन। यात्रा पैदल गर्नु शास्त्र मतले त्यसको छ पुरा फल थोत्रा गन्थन वा वृथा गफ गरे होला सबै निष्फल। डोलीमा रथमा र यानहरूमा जो गर्छ तीर्थाटन आधा नै फल मिल्छ हे नरपते तीर्थादिको त्यसकन। पादत्राण लगाई तीर्थहरूको जो गर्दछन् सेवन चौथाई फल मिल्छ धर्म पथको गर्दै रहे पालन। गोहत्या सरी पाप लाग्दछ कतै गाढा चढेमा भनी तेस्रो भाग बटुल्छ धर्म जन जो बोल्दैन केही पनि। आठौं भाग लिनेछ सेवक बनी जो जान्छ तीर्थादिमा नासिन्छन् सब पाप ताप मनका जो बस्छ सन्तोषमा। यात्राको यही हो विधान नृपते मैले बताएँ सब त्याग्नु पर्छ हजुरले सकल यो साम्राज्यको वैभव। आफ्ना मानिस बन्धु सेवक जति छन् ती सबैको पनि जे जे वस्तुहरू दिनु छ खुसीले सुम्पी दिनु लौ भनी। गर्नु छैन विलम्ब देह कनयो जानी सदा अस्थिर यो तीर्थाटनले पुर्याउँछ छिटै वैकुण्ठमा आखिर। यस्तो अति सुनेर भूप पदमा राखेर आफ्नो शिर सम्झे श्रीहरिलाई भित्र मनले हे राम हे ईश्वर। मन्त्रीलाई नगीत डाकी नृपले आज्ञा दिएथे अनि मेरो उर्दी सुनाउ रैतीहरूमा लौ तीर्थ जान्छु भनी। मन्त्रीले नृपको सुनी हुकुम त्यो झ्याली पिट्याई दिए त्यो समाचार सुनी प्रजागण सबै तत्काल जम्मा भए। हामीले पनि गर्दछौँ नृपसँगै श्रीरामको दर्शन आए विज्ञ मुनि ऋषीश्वरहरू आनन्द मानिकन। प्रातः काल हुँदा उठेर सबले स्नानादि पूरा गरी श्रद्धा भक्ति चढाई राम पदमा कीर्तन गरे राम्ररी। जो जो उत्तम विप्र हुन् सकलको पूजा गरे भक्तिले इच्छा पूर्ण हुने सुआशिष दिए एक एकति विप्रले। पाई आशिष विप्रको खुसी भई पाऊ परे भूपति जाऊँ तीर्थ भनी हिँडे सबजना आनन्द मान्दै अति। यात्रामा सब एक कोश जतिमै विश्राम गर्दा भए रात्रिमा मिल कीर्तनादि हरिको सानन्द गर्दै रहे। नाचे गान गरेर नाम हरिको सम्झेर रात्रिभरि निन्द्रा पर्न सकेन रात्रिभरिमा भन्दै सबै हे हरि। राजाले पहिले कपाल शिरको फालेर लौरो लिए दण्डी झैं सबले कपाल र जनै
तत्काल त्यागी दिए। सन्यासी सरी भई गृहश्रम तजी वैरागी भई निस्पृह माया मोह सबै त्यजेर गरनु तीर्थाटनै केवल। राम्रो एक कमण्डलु र मृगको छाला गरे धारण रित्तै पाउ हिँडे भजेर मुखले हे विष्णु नारायण। बाटोमा पनि गर्दथे घरिघरि विप्रादि वेद ध्वनि जय जयकार गरेर उच्च स्वरले गर्थे ती शङ्खध्वनि। भेटिन्थे पथमा अनेक थरीका साना ठुला तीर्थजो तिनमा स्नान गरेर दान द्विजमा चर्चा गरी रामको। धेरै तीर्थहरू डुले खुसी हुँदै राजा प्रजाले सब देखे एक नदी सफा जल हुने अत्यन्त राम्रो सब। गर्थे ध्यान तहीं बसी ऋषि मुनि ज्ञानी गुणी ब्राह्मण डुङ्गा चक्र स्वरूपका कति थिए मानो ती नारायण। शालिग्राम शिला थिए तटभरि पानी थियो निर्मल देख्दै चित्त हुने प्रसन्न सबले पानी पिए कलकल। राजाले अति स्वच्छ पुण्य सलिला देखे नदी ती जब सोधे नाम बताउनुस् यी नदीको ज्ञानी मुनि हो सब। यस्तो प्रश्न सुनेर ती नृपतिको सानन्द मानिकन सारा ती तपसी मुनि र ऋषिले गर्दा भए वर्णन। राजन यी नदीको महात्म्य छ ठुलो ती देवता बानर गर्छन् सेवन दान ध्यान खुसीले सद्भक्तिले सुन्दर। निस्के कि अघि गण्डबाट विधि कि अहिले यसै कारण भन्दैछन् शुभ नाम गण्डकी बनी यिनलाई ज्ञानी जन। भन्दैछन् शुभ नाम गण्डकी बनी यिनलाई ज्ञानी जन। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे हजुरहरूलाई भानुभक्त आचार्यद्वारा रचित 8 काण्ड रामायण श्रवण गराउँदैछु, जसमध्ये आज तीर्थहरूको राम्रो महिमा श्रवण गर्नुभयो। अगाडि आउने भागमा शालिग्रामको महिमा, हाम्रो नेपाल स्थित रहेको गण्डकी नदीको महिमा हामी अत्यन्त भाग्यमानी छौँ मित्रवर्ग। मात्र एउटा यस्ती नदी हुन् जसबाट शालिग्राम भगवान निस्किनुहुन्छ, केवल गण्डकी, अरू कहीँबाट पनि शालिग्राम प्रादुर्भाव हुँदैनन्। त्यही भएर हामी अत्यन्त भाग्यमानी छौँ। आगामी आउने दिनमा हामी शालिग्रामको महिमा अवश्य पनि श्रवण गर्नेछौँ। त्यसका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सुझाव र सल्लाहका लागि लाइक र कमेन्ट अवश्य पनि गर्नुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्दछु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।